हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी अनलाइन स्कुलमा चाहिँ कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। ग्रेड 10को भनेको क्लास 10को कम्पलसरी म्याथमेटिक्स। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई मेन्सुरेसन भन्ने पोर्सन पढाइरहेको थिएँ। मेन्सुरेसन भन्ने पोर्सनमा चाहिँ हामीले यो स्पियर एन्ड सेमेस्पियर हो कि हेमिस्पियर पढ्दै थियौँ योभन्दा अगाडि। स्पियर र हेमिस्पियर है। र हेमिस्पियर पछाडि त्यसको हामीले सर्ट क्वेसन एन्सरहरू सल्भ गऱ्यौँ। अब हामीले चाहिँ कम्बाइन्ड सोलिड्सको चाहिँ सर्ट क्वेसन एन्सरहरू सल्भ गर्छौँ है। यो स्पियर र हेमिस्पियर पढ्नुभन्दा अगाडि हामीले सिलिन्डरको गरेको थियौँ। यो सिलिन्डरको पनि सर्ट क्वेसन एन्सरहरू सल्भ भइसकेको छ। र आजको सिरिजमा चाहिँ हामीले अब चाहिँ कम्बाइन्ड सोलिड्सको चाहिँ सर्ट क्वेसन एन्सरहरू सल्भ गर्छौँ है। कम्बाइन्ड सोलिडमा के हुन्छ, यहीसँग रिलेटेड कम्बाइन्ड सोलिड है। सिलिन्डर र स्पियरसँग रिलेटेड है। ल सर्ट क्वेसन एन्सरहरू के छन् भनेर एकचोटि हेरौँ, अनि त्यहाँ पछाडि हामी सँगसँगै छलफल गर्दै क्वेसन सल्भ गरौँला है त। सर्ट क्वेसन्स के सोधेको छ हेर्नुहोस् है। म क्वेसन लेख्छु, म सँगसँगै क्वेसन सार्नु होला, अनि हामी सँगसँगै सल्भ गर्ने। पहिला त यहाँनिर क्वेसन दिएको छ, given figure is a solid composed of a cylinder with a hemisphere on the top. If the volume of the hemisphere is 1/3 of the volume of cylinder and the volume of the cylinder is 333 centimeter cube, find the total volume of the solid. ल यस्तो भनेको छ, अनि हामीलाई यहाँ फिगर पनि दिएको छ है। फिगर पनि बनाइहालौँ, अनि हामी कुरा बुझ्छौँ है त के रहेछ कुरा भनेर। यो दिएको छ, एकछिन नआत्तिनुहोस् है, फिगर कम्प्लिट गरिहाल्छौँ। अनि यो दिएको छ, यस्तो खालको छ है फिगर। यो भयो, अनि यहाँनिर हामीलाई यो पोइन्टदेखि यो पोइन्टसम्म भनेर आर दिएको छ, यो पोइन्टदेखि यो पोइन्टसम्म भनेर एच दिएको छ है। यो भयो। अब कुरा बुझौँ के भनिरहेको छ त यहाँ। गिवन फिगर इज अ सोलिड कम्पोज्ड अफ अ सिलिन्डर विथ अ हेमिस्पियर भनेको छ। यो सिलिन्डर भयो, यो हेमिस्पियर भयो, कुरा बुझिन्छ। इफ द भोल्युम अफ द हेमिस्पियर इज 1/3 अफ द भोल्युम अफ द सिलिन्डर भनेको यो तलको भाग जुन छ,
यो वाला पोर्सन यसको चाहिँ भोल्युम कति छ यसको भोल्युम भनेको 1/3 अफ सिलिन्डरको भोल्युम भन्दा 1/3 छ अरे अनि एन्ड द भोल्युम अफ सिलिन्डर इज दिस भनेको छ फाइन्ड द टोटल भोल्युम अफ द सोलिड के भनेको छ हियर भोल्युम अफ स्फियर इक्वल्स टु भोल्युम अफ स्फियर भनेर कति भनेको छ 1/3 अफ भोल्युम अफ स्फियर के अरे सिलिन्डर ल हेर्नुहोस् है इक्वल्स टु 1/3 भोल्युम अफ सिवाई लेखेँ है मैले यो भयो अनि भोल्युम अफ सिलिन्डर चाहिँ कति भनेको छ भोल्युम अफ सिलिन्डर भनेर भनेको छ हामीलाई 333 सेन्टिमिटर क्युब यो भनेको छ है अब हामीलाई निकाल्नु पर्ने के छ फाइन्ड द टोटल भोल्युम अफ द सोलिड टोटल भोल्युम भनेको टोटल भोल्युम अफ सोलिड भनेको के हुन्छ त भोल्युम अफ माथिको सिलिन्डर प्लस भोल्युम अफ तलको हेमिस्फियर भनेको के हुने भयो त भोल्युम अफ सिलिन्डर कति छ 333 सेन्टिमिटर क्युब प्लस 1/3 भोल्युम अफ सिलिन्डर यो भनेको के हुने भयो त 333 सेन्टिमिटर क्युब प्लस 1/3 इन्टु भोल्युम अफ सिलिन्डर भनेको 333 सेन्टिमिटर क्युब यो र यो काटियो कति भयो 111 यो भनेको 111 प्लस 333 444 सेन्टिमिटर क्युब है त सोलुसन ल सकियो अब हामी जाउँ अर्को क्वेसनमा अर्को क्वेसनले के भन्दैछ भन्दाखेरि गिवन फिगर भनेर भनेको छ यहाँ फिगर दिएको रहेछ एउटा गिवन फिगर इज अ सोलिड composed of a cylinder with a hemisphere on the bottom if the volumes of the hemisphere and solid होइन cylinder are in the ratio of 3:4 and the total volume of the solid is 777 centimeter cube. Find the volume of cylinder. यस्तो भन्छ अनि यहाँनिर फिगर दिएको छ फिगर मैले माथिबाटै ल्याएँ यो भयो है यो भयो यस्तै छ फिगर अनि हामीलाई के भनेको छ भन्दाखेरि यो फिगरमा यहाँदेखि यहाँ ओ भनेको छ अरु केही पनि गरेको छैन यहाँ यस्तो सेन्टरमा के ताने जस्तो गरेको छ यस्तो छ है यो भयो हाम्रो फिगर अब क्वेशन पढाउँ एकचोटी क्वेशनले के भन्दै छ गिवन फिगरमा के छ सोलिड र हेमिस्फियर छ अरे इफ द भोल्युम अफ द
हेमिस्फियर एन्ड द सिलिन्डर आर यति र यतिको रेसियोमा भनेर भनेको छ। रेसियोमा दिएको भन्ने बित्तिकै हामीले एउटा कमन मल्टिपल सेलेक्ट गर्नुपर्छ है। मैले लेट एक्स बी द कमन मल्टिपल भनेर भनौँला। एन्ड द टोटल भोल्युम अफ सोलिड इज दिस भनेर भनेको छ। टोटल भोल्युम चाहिँ यति छ है भनेर भनेको छ। अनि फाइन्ड द भोल्युम अफ द सिलिन्डर, सिलिन्डरको चाहिँ भोल्युम पत्ता लगाऊ भन्छ। यसमा केही पनि छैन, कमन मल्टिपल एउटा सेलेक्ट गर्ने। मानिलिउँ हामीले एक्स भनेर सपोज गऱ्यौँ रे, एक्स भनेर सपोज गऱ्यौँ भने 3x + 7x = 777 हुन्छ। अनि ठ्याक्क त्यहाँबाट एक्सको भ्यालु आउँछ। अनि एक्सलाई लगेर त्यसमा जुन हाम्रो के को चाहिएको हो सिलिन्डरको वाला रेसियोमा लगेर फोरमा लगेर मल्टिप्लाई गर्ने एन्सर आउँछ है। ल के गर्ने भन्ने कुरा हेर्नुहोस् है त। लेट एक्स बी द कमन मल्टिपल देन भोल्युम अफ सोलिड, के अरे सोलिड होइन, भोल्युम अफ सिलिन्डर इक्वल्स टु 4x होला। 4x किन 4x हो भन्दाखेरि हामीलाई भोल्युम अफ हेमिस्फियर अगाडि दिएको छ, हेमिस्फियरको अगाडि हुनु पर्यो। सिलिन्डर पछाडि दिएको छ, सिलिन्डर पछाडि हुनु पर्यो। भोल्युम अफ सिलिन्डर यो भयो। भोल्युम अफ हेमिस्फियर भनेको चाहिँ 3x हुनु पर्यो है। अब यो भइसके पछाडि टोटल भनेको कति दिएको छ 777। टोटल 777 दिएको छ भने के भन्ने, हियर टोटल भोल्युम अफ गिभन सोलिड इज इक्वल्स टु 777 सेन्टिमिटर क्युब। अर टोटल भोल्युम भनेको के पनि हो त, भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ हेमिस्फियर भनेको कति रहेछ 777 सेन्टिमिटर क्युब। अर भोल्युम अफ सिलिन्डर भनेको मैले कति भनेको छु 4x + 3x = 777 सेन्टिमिटर क्युब। अर 7x = कति भयो 777 सेन्टिमिटर क्युब। अर x भनेको 777 / 7 हुने भयो सेन्टिमिटर क्युब है। यो भनेको 111 सेन्टिमिटर क्युब आयो। देयरफोर भोल्युम अफ सिलिन्डर भनेको कति भयो 4x भनेको 4 × 111, यो भनेको 444 सेन्टिमिटर क्युब। र यो नै हाम्रो के हो त एन्सर हो है। ल सकियो क्वेसन। अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनमा के भनिरहेको छ भन्दाखेरि गिभन फिगर इज द सोलिड, फिगर दिएको छ हामीलाई। गिभन फिगर is a solid composed of a cylinder, composed of a cylinder भनेर भनेको छ। अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि हेमिस्फियर सिलिन्डर composed of a cylinder with a hemisphere। एट द बटम चाहिँ तलतिर, बटम इफ द CSA of the hemisphere is 1/3 of the CSA of cylinder, find the relationship between R and H भनेर भनेको छ है। ल कुरा के हो एकचोटि बुझौँ।
गिभन फिगरमा चाहिँ के छ अरे एउटा सिलिन्डर र एउटा हेमिस्फियर कहाँ छ सोलिड भन्छ तलपट्टि छ भने मैले यो यही इमेज युज गरेँ है ल यसमा पनि तलै छ नि त हेमिस्फियर त्यही भएर युज गरेँ ल यो भयो क्वेसन अब हामीलाई के भनेको छ गिभन फिगर इज दिस सिएसए अफ हेमिस्फियर भनेको यो कर्भ वाला पोर्सन यो वाला भाग यो छ नि यो इज 1/3 अफ सिएसए अफ सिलिन्डर भनेको यो घुमेको भाग फर्मुला लगाउँदा आउँछ त्यही पनि देखाइदिएको है यो अनि के भन्छ फाइन्ड द रिलेसनसिप बिट्विन आर एन्ड एच अब हेर्नुहोस् यहाँनिर के भनेको छ क्वेसनले भने अनुसार according to question CSA हेमिस्फियर भनेको के छ अरे 1/3 अफ भनेको मल्टिप्लाई CSA सिलिन्डर यो त क्वेसनले नै भनेको कुरा भयो है अब CSA अफ हेमिस्फियर भनेको हामीलाई के हो भन्ने थाहा छ त यसको फर्मुला थाहा छ CSA अफ हेमिस्फियर भनेको 2πr² इजिकल्स टु 1/3 टाइम्स यसको चाहिँ के हुन्छ त कर्भ सर्फेस एरिया भनेको 2πrh अब हेर्नुहोस् है यहाँनिर के हुन्छ सानो भिडन्त हुन्छ के यो 2 र यो 2 काटियो पाई र पाई काटियो r² र यो पनि काटियो बाँकी के रह्यो त हामीसँग बाँकी रहेको भनेको आर यहाँबाट बाँकी रह्यो 1/3 इन्टु h इज द रिक्वायर्ड रिलेसन सकियो है कुरा ल अर्को क्वेसन हेरौँ अर्को क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि हेर्नुहोस् है गिभन फिगर इज अ सोलिड कम्पोज्ड अफ a cylinder with 2 हेमिस्फियर्स भनेर भनेको छ एट द इन्ड भनेपछि दुवैतिर रहेछ है एट द इन्ड्स इफ द रेडियस अफ द हेमिस्फियर भनेर भनेको छ है हेमिस्फियर इज 1/2 भनेको 1/2 अफ द लेन्थ अफ द सिलिन्डरको ठ्याक्कै आधी लेन्थ सिलिन्डरको हाइटको ठ्याक्कै आधी भनेको चाहिँ के रहेछ त रेडियस रहेछ हेमिस्फियरको है द एन्ड दियर सम भनेर हामीलाई एउटा केस दिएको छ दियर सम इज 21 सेन्टिमिटर फाइन्ड द टोटल लेन्थ अफ द सोलिड ल अब यहाँ सिनारियो बुझौँ है के भनिरहेको छ भन्ने कुरा बुझौँ अनि क्वेसन ठ्याक्कै एन्सर आउँछ है फर्मुला लगाउँदा एन्सर आउने चिजहरू हो क्या यिनीहरू त एकछिन है म फिगर बनाइदिइहाल्छु अनि
हामीलाई यसरी दुईटा फिगर दिएको छ है क्वेसनले। के अरे दुईटा हेमिस्फियर दिएको छ है एउटै सिलिन्डरमा। अनि के भनिरहेको छ एकचोटि पढौँ। रेडियस हेमिस्फियरको रेडियस छ नि यो पोइन्टदेखि यो पोइन्टसम्म। रेडियस कता गयो? रेडियस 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 यतापट्टि ताने पनि हुन्छ। रेडियस यसको रेडियस र यो तरिका यो पोइन्टदेखि यतापट्टि अथवा यतापट्टि अथवा यतापट्टि रेडियस एउटै भनेको छ है। अनि के भन्दैछ भन्दाखेरि हामीलाई रेडियस इज 1/2 अफ द लेन्थ अफ, लेन्थ भनेको चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म, यो भनेको लेन्थ भयो। लेन्थ अथवा यसलाई हाइट पनि भनिन्छ। हाइट भनेर भनेको छ 1/2 अफ द लेन्थ अफ द सिलिन्डर एन्ड दियर सम इज 21। भन्नुको अर्थ के भन्दैछ भन्दाखेरि हाइट प्लस भनेको यहाँदेखि यहाँसम्म नै भनौँ न रेडियस, यति भनेको चाहिँ कति छ अरे, योदेखि यो भनेको 21 छ अरे भने अब हामीलाई टोटल हाइट भनेको यहाँ पनि यति। अब यो चाहिँ टोटल भनेको चाहिँ यतिको भ्यालु पत्ता लगाउनुहोस् भन्न खोजेको हो के। अब क्वेसनले दिएकै कुराहरूलाई युज गरेर लेख्न सकिन्छ है। लेट आर बी द रेडियस अफ हेमिस्फियर भने मैले। आर भनेको रेडियस हो रे है। त्यसो हो भनेदेखि क्वेसनले के भन्छ, क्वेसनले भने अनुसार आर भनेको हाफ अफ लेन्थ, मैले एल नै लेखेँ होइन एच लेखौँ होला अलि अथेन्टिक हुन्छ ल, एच लेखेँ। अर यसबाट हामीले के थाहा पाउन सकियो त, एच इक्वल्स टु 2r कसरी, यो क्रस मल्टिप्लाई भएर। अल्सो क्वेसनले के पनि भन्दैछ भन्दाखेरि दुईटाको सम, हाइट र के को सम, हाइट र रेडियसको सम भनेको 21 हुन्छ अरे। अर 2r प्लस r इक्वल्स टु 21 अर 3r इक्वल्स टु 21। यो 3 तल डिभाइड हुन गयो भने r इक्वल्स टु 7। r को भ्यालु आयो। देयरफोर टोटल लेन्थ भनेको कति भयो, टोटल लेन्थ भनेको यसको r प्लस सिलिन्डरको h प्लस यो तलवालाको r भने पछाडि के भयो इजिकल्स टु यो भनेको r प्लस h भनेको के हो, r भन्दा नि यहाँनिर 7 लेखौँ। यो h भनेको 2r प्लस 7 इजिकल्स टु 7 प्लस 14 प्लस 7, यो भनेको कति आयो 28 सेन्टिमिटर। यो नै हाम्रो एन्सर हो है त। ल यो क्वेसन पनि भइहाल्यो। आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी लङ क्वेसन एन्सरहरू लिएर आउनेछौँ यही च्याप्टरको। त्यतिखेरसम्म नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 98 495 95 8 95 मा है। सजिलो नम्बर छ, तपाईँहरूले आफ्नो प्रब्लमहरू हामीलाई यहाँ भन्न पनि सक्नुहुन्छ अथवा वाट्सएप गरेर भाइबर गरेर फोटो खिचेर पठाउन पनि सक्नुहुन्छ आफ्नो प्रब्लमहरू। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।